नमस्कार, मेरो नाम चाहिँ कार्यती गोरा थोकी, स्वर्गद्वारी नगरपालिका वडा नम्बर 7। म बेमौसमी तरकारी उत्पादन कृषक महिला समूहको अध्यक्ष। अहिले चाहिँ मैले कुखुरा फार्म छ मेरो, अनि तरकारी खेती। पहिला त अब त्यो घरकै काम गरिन्थ्यो, अब बन्न जाने घाँस काट्ने घरको चुरो चोरो होइन, त्यो धेरै त्यति सामान थिएन नि, त्यति थाहा थिएन। त्यो बेला फुलबारी संस्थाले संस्थाबाट चाहिँ हाम्रो वडा भेला भएर घाँस कम भएको मान्छेले चाहिँ छनौट गरेर एउटा समिति जस्तो गराएर त्यसमा चाहिँ कक्षा सञ्चालन गर्ने भने उद्यमशील कक्षा सुरु भइसकेको थियो। त्यो क्लास निगा लिँदै हामीले अब गोल कार्यक्रम र आदनबाट चाहिँ जम्मा रकम 38,000 आएको थियो। त्यो त्यो पैसाले चाहिँ हामीले भाग लगाएको जस्तरी अब व्यवसाय गर्नेलाई दिए, अनि त्यही भएर सुरु गरिदियो। 6 महिना कोर्स सिधै चाहिँ हामी चुनौती परियोजना गत एउटा आइपिएम सुरु भएको थियो हाम्रो, अनि त्यो आइपिएमबाट नै हामीले अब के लाग्ने थियो रोग किराहरूको बारेमा तरकारी सम्बन्धी सबै थाहा पायौँ। हामी तरकारी खेल छानिसकेपछि अब संस्थाबाट सहयोग भएको थियो सर, पानी बनाउनलाई प्लास्टिक, अनि त्यहाँ मुनि राख्ने थोपसी चाहिँ, अनि टमाटर राख्ने क्यारेटहरू। टमाटर मेरो घरबाट खपत हुन्छ, यतानिर स्थानीय यतानिर पसलहरूमा नि मैले पुर्याउन सकेको छुइनँ। वार्षिक 40-50,000 त मैले बेच्छु सर। बर्खा सिजनमा चाहिँ दिनमा 400-500 जतिको मैले बेचिरहन्छु, हिउँदोमा पनि हुन्छ, आजभोलि यस्तो अलिक खडेरीमा चाहिँ अलिक कमै हुन्छ। कुखुरा पालन चाहिँ मेरो भर्खरै सुरु भयो, अब श्रीमान पनि घरमै भए हुनाले, अब विदेशहरू घरमै आए हुनाले किन विदेश जाने भन्छ, श्रीमान श्रीमती बिच सल्लाह भएर चाहिँ सुरुवात गरेँ। त्यो आम्दानी चाहिँ अलिअलि बचत पनि हुन्छ हाम्रो होइन, सहकारीमा अनि समूहमा बचत गर्न चाहिँ सजिलो भएको छ। छोराछोरीलाई अब फिस स्कुल दिने होइन, आफ्नो खानु लाग्छ खाने, लगाउने कपडाहरू किन्ने। पहिला अब कामहरू अलिकति आफूले केही लाउन मन लाग्यो खानु मन लाग्यो अब कोसँग भन्नु होइन, अरूको हात खानु पर्थ्यो। अहिले चाहिँ अब श्रीमानले सासूले पनि विश्वास गर्नुहुन्छ, बुहारीले अब यति प्रतिवरण गरी यति राम्रो गरी मलाई यति खुसी लागेको छ हेर्नु। अझ अब कोही कोही फेरि तालिम आउँदा पनि जाउँ भन्ने हो मैले। श्रीमतीले चाहिँ केही व्यवसाय गरौँ घरमै बसेर भन्ने कुरो भयो होइन, अब पछि सक्सेस हुने न हुन्छ, मिहिनेत गरे फल त अवश्य मिल्ला। यति मिहिनेत उहाँ विदेशमा गएर गर्ने मिहिनेत यहीँ गरेर केही फल्छ कि भन्ने हिसाबले म पनि भन्नु गरिरहेको छु। गोल परियोजना र आज नेपाललाई म चाहिँ होल टिमलाई होइन मेरो भित्री आत्मादेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अलिकति सपोर्ट र अगाडि बढ्न चाहिँ यही संस्थाको हात छ भने चाहिँ मेरो महसुस भएको छ।